साथीहरु मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई युट्युबले भर्खरै मात्रामा दिएको नयाँ अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा अल्टरेट कन्टेन्ट भनेर लेखेको छ। तलपट्टि देख्न सक्नुहुन्छ यस अर नो भनेर लेखेको छ। हामीले यस एटा नो कस्तो अवस्थामा बनाउने, कस्तो तरिकाले बनाउने र कसरी बनाउने म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। हामीले यस कस्तो अवस्थामा बनाउनु पर्छ भने जुनसुकै समयमा कुनै पनि समयमा हामीले भिडियोहरु अपलोड गर्छौं, आफ्नो युट्युब च्यानलमा भिडियोहरु राख्छौं। त्यस्तो अवस्थामा हामीले कुनै पनि भिडियोहरु, कुनै पनि फोटोहरु आफ्नो युट्युबमा एआई फोटोहरु, एआई भिडियोहरु हामीले एआई मार्फत कुनै पनि भिडियोहरु बनाएका हुन्छौं र कुनै पनि एआई बाट बनाएका फोटोहरु हामीले आफ्नो युट्युब च्यानलमा अपलोड गर्छौं र राख्छौं। त्यस्तो अवस्थामा हामीले यस गर्नुपर्ने हुन्छ। नो कस्तो अवस्थामा हामीले सेटिङ सेट गर्नुपर्छ भने हामीले आफ्नो युट्युब च्यानलमा कुनै पनि भिडियोहरु आफ्नो ओरिजिनल कन्टेन्ट हुन्छ, कुनै पनि भिडियोहरु फोटोहरु एआई मार्फत बनाएको हुँदैन। त्यस्तो अवस्थामा हामीले नो राख्नु पर्ने हुन्छ। यो सेटिङ कस्तो अवस्थामा हामीले म्यानेज गर्नुपर्छ भने मिलाउनु पर्छ भने हामीले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दाखेरि र हामीले आफ्नो युट्युब च्यानलमा भिडियोहरु लोड गर्दाखेरि त्यस्तो अवस्थामा हामीले यो सेटिङ गर्नु नै पर्ने हुन्छ। यदि तपाईहरुले यो सेटिङ गर्नु भएन भने, यसलाई सेट गर्नु भएन भने हाम्रो च्यानल डिमोनेटाइजेसन, त्यसपछि लिएर कपिराइट कन्टेन्ट, कपिराइट स्ट्राइक यस्तो समस्या आउन सक्छ। त्यही भएर तपाईहरुले आफ्नो युट्युब च्यानलमा भिडियोहरु अपलोड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यो सेटिङ गर्नुहोला, नत्र तपाईको च्यानल खतरामा हुन सक्छ। यो सेटिङ कहाँबाट पाउँछौ र यो सेटिङ कसरी मिलाउने र कसरी सेट गर्ने म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरुले पनि यस नयाँ अपडेटको बारेमा र तपाईहरुले यो सेटिङ सेट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नुहोला, किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। जुन भर्खरै मात्रामा अपडेट आएको छ त्यो अपडेट चाहिँ यो युट्युबबाट हामीले जुन भिडियो अपलोड गर्छौं त्यस्तो अवस्थामा हामीले त्यो सेटिङ पाउन सक्दैनौं। जुन नयाँ सेटिङ अपडेट दिएको छ त्यो चाहिँ वाइटो स्टुडियो बेटा भर्जनबाट हामीले पाउन सक्छौं। त्यो सेटिङ मिलाउनलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्रोम ब्राउजरमा एकचोटी टच गर्नुहोला। क्रोम ब्राउजरमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च अर टाइप युआरएल भनेर लेखेको छ। यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ studio.youtube.com youtube.com। यति टाइप गरिसकेपछि जस्ट सिम्पली सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मेरो युट्युब च्यानल लगइन भइसकेको छ। यदि तपाईहरुले युट्युब च्यानल लगइन गर्नु भएको छैन भने लगइन गर्नुहोला। लगइन भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा 3 डट लाइन यानी कि तीनटा ढर्कामा एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ। त्यसपछि लिएर तपाईहरु जानुपर्ने हुन्छ यहाँनिर कन्टेन्ट भनेर लेखेको छ। यसमा एकचोटी टच गर्नुहोला। कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। तपाईले भर्खरै मात्रामा रिसेन्टली भिडियोहरु अपलोड गर्न लाग्नु भएको छ भने यहाँनिर देखाइसकेको छ होला र त्यसलाई हामीले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो कन्टेन्टमा एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। थोरै स्क्रल डाउन आइसकेपछि यहाँनिर सो मोर भनेर लेखेको छ। यसमा एकचोटी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले पहिले भिडियोहरु अपलोड गर्दाखेरि यहाँनिर दुईटा सेटिङ देख्न सक्नुहुन्छ। यहाँनिर एस इट्स मेड फर किड, त्यसपछि लिएर नो इट्स नट मेड फर किड भनेर लेखेको छ। हामीले सेकेन्ड अप्सन हामीले चुज गर्नु पर्छ। अनि त्यसपछि लिएर अर्को सेटिङ देख्न सक्नुहुन्छ पेड प्रमोसन भनेर लेखेको छ। यदि तपाईहरुले कुनै पनि व्यक्तिसँग भिडियोहरु लिएर र त्यसलाई पैसा तिरेर तपाईले आफ्नो युट्युब च्यानलमा अपलोड गर्नु भएको छ, राख्नु भएको छ भने त्यस्तो अवस्थामा हामीले पैसा तिर्यौ भने र पैसा पे गरिसकेपछि
पेड प्रमोसनमा हामीले एकचोटि टच गरेर हामीले भिडियोहरू अपलोड गर्नु पर्थ्यो र अर्को सेटिङ भर्खरै मात्रामा अपडेट आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा भर्खरै मात्रामा अर्को नयाँ अपडेट आएको छ, अल्टरेट कन्टेन्ट भनेर आएको छ। यो चाहिँ युट्युबको रुल हो, हामीले गर्नु नै पर्ने हुन्छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ यस अर नो भनेर आएको छ। अब हामीले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यस कस्तो अवस्थामा गर्नुपर्छ भने मैले पहिले नै जानकारी दिइसकेको छु, फेरि पनि म तपाईँलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूले एआई मार्फत एआई जेनेरेट गरेर फोटाहरू भिडियोहरू बनाउनु भएको छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नु, टच गरिसकेपछि टिक लागिहाल्छ। यदि तपाईँहरूले कुनै पनि भिडियोहरू कुनै पनि फोटाहरू एआई जेनेरेटबाट बनाउनु भएको छैन, आफ्नो ओरिजिनल कन्टेन्ट आफ्नो ओरिजिनल भोइस राख्नु भएको छ भने, अपलोड गर्नु भएको छ भने त्यस्तो अवस्थामा नो गरिदिनु होला। यति सेटिङ गरिसकेपछि तपाईँको च्यानल सेभ पनि हुन्छ, डिमोनिटाइजेसन हुनबाट पनि बच्छ, तपाईँको युट्युब च्यानलमा कपिराइट स्ट्राइक आउनबाट पनि बच्छ। तपाईँले सजिलैसँग यो सेटिङ गर्नुभयो भने। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्यो र भिडियो मन परे आगामी दिनहरूमा यस्तै खालका जानकारीहरू पाउनलाई यस भिडियोलाई एक लाइक एक सेयर गरी मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै थ्याङ्क्स फर वाचिङ।